हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। गाइज, आजको भिडियो लेक्चरमा हामी एकदमै महत्त्वपूर्ण एउटा फ्रेजको बारेमा सिक्न गइरहेका छौँ र त्यो फ्रेज छ सो एज टु। सो एज टुको नेपालीमा अर्थ चाहिँ के हुन्छ भन्दा ताकि अथवा को लागि, ताकि अथवा को लागि। यो सो एज टु भन्ने फ्रेज चाहिँ हाम्रो डेली लाइफमा हामीले इङ्ग्लिस बोल्दा पनि अथवा आफ्नो मनमा लागेको कुराहरू अङ्ग्रेजीमा लेख्दा पनि धेरै पटक प्रयोग हुन्छ। सो एकदम धेरै नै फ्रिक्वेन्टली बारम्बार प्रयोग हुने फ्रेज हो यो। अनि यो चाहिँ हामी स्पोकन प्लस रिटन दुवै इङ्ग्लिसमा धेरै नै प्रयोग गर्न सक्छौँ, जसले गर्दा यसको महत्त्व चाहिँ स्पोकन र रिटन दुवै इङ्ग्लिसमा एकदम धेरै ठुलो महत्त्व छ है त। सो अब हामीले यसको बारेमा चाहिँ एकदम डिटेलमा सिक्नुपर्छ। यसको अर्थ के हो नेपालीमा, यसलाई कुन सेन्समा प्रयोग गरिन्छ, कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा आजको भिडियोमा हामी सिक्न गइरहेका छौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब हामी सुरु गरौँ यसको मिनिङ र सेन्सबाट। सो एज टुलाई चाहिँ हामी के कुरामा प्रयोग गर्न सक्छौँ पहिला त्यो हेरौँ। जब हामी कुनै उद्देश्य पुरा गर्नको लागि कुनै काम गर्छौँ त्यस्तो अवस्थामा हामी सो एज टुको प्रयोग गर्न सक्छौँ। जब हामी कुनै काम गर्छौँ कुनै एउटा उद्देश्य पुरा गर्नको लागि त्यो अवस्थामा हामी सो एज टुको प्रयोग गर्न सक्छौँ। जस्तै एउटा इक्जाम्पलबाट बुझौँ। जस्तै इक्जाम्पल छ, म कडा मेहनत गर्छु ताकि धेरै पैसा कमाउन सकौँ। म कडा मेहनत गर्छु ताकि धेरै पैसा कमाउन सकौँ अथवा धेरै पैसा कमाऊ होइन। अब यसमा यो सेन्टेन्समा दुईवटा पार्ट छ। पहिलो पार्ट छ म कडा मेहनत गर्छु, अर्को ताकि धेरै पैसा कमाउन सकौँ। दुईटा पार्ट छ। अब यसमा म कडा मेहनत गर्छु एउटा काम भयो, अनि म त्यो काम किन गर्छु ताकि धेरै पैसा कमाउन सकौँ। सो धेरै पैसा कमाउन सकौँ चाहिँ के भयो, उद्देश्य भयो। भनेपछि यसमा धेरै पैसा कमाउने एउटा उद्देश्य भयो र त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ म कडा मेहनत गर्छु, यानि त्यो काम गर्छु होइन, कडा मेहनत गर्ने काम गर्छु। सो यसमा के आइरहेछ भन्दा कुनै एउटा उद्देश्य पुरा गर्नको लागि सब्जेक्टले कुनै काम गरिरहेछ होइन। मैले कुनै काम गरिरहेको छु, धेरै धन कमाउने अथवा धेरै पैसा कमाउने उद्देश्य पुरा गर्नको लागि म कडा मेहनत गर्छु। भनेपछि एउटा उद्देश्य पुरा गर्नको लागि यदि हामीले कुनै काम गर्छौँ भने त्यस्तो अवस्थामा हामी सो एज टुको प्रयोग गर्न सक्छौँ। र बिचमा जुन यो ताकि छ नि, हो ताकि भनेको नै के हो, सो एज टु हो। अब यसलाई हामी अर्को तरिकाले पनि हामी नेपालीमा यसलाई बुझ्न सक्छौँ। एउटा त भइहाल्यो म कडा मेहनत गर्छु ताकि धेरै पैसा कमाउन सकौँ होइन, म कडा मेहनत गर्छु ताकि धेरै पैसा कमाउन सकौँ। अथवा यसलाई हामीले अर्को तरिकाले पनि भन्न सक्छौँ कि म धेरै पैसा कमाउनको लागि कडा मेहनत गर्छु, म धेरै पैसा कमाउनको लागि कडा मेहनत गर्छु। अनि यसमा यो सो एज टुले के को काम गर्यो, को लागि भन्ने सेन्स पनि दियो। सो यो ताकि अथवा को लागि दुवै सेन्सको लागि हामी सो एज टुको प्रयोग गर्न सक्छौँ। आउनुहोस् अब हामी हेरौँ यसको स्ट्रक्चर अनि स्ट्रक्चरपछि केही इक्जाम्पलहरू। सो अब स्ट्रक्चर छ, स्ट्रक्चर यानि रुल। अब यसको रुल के हुन्छ भन्दा सेन्टेन्स प्लस सो एज टु प्लस वर्ब वान प्लस अब्जेक्ट प्लस अदर वर्ड्स। सबभन्दा पहिला सेन्टेन्स होइन, हामी एउटा कम्प्लिट सेन्टेन्स बोल्छौँ जुन काम हामी गर्दैछौँ त्यसको कम्प्लिट सेन्टेन्स। त्यसपछि आउँछ सो एज टु, अनि सो एज टु पछि वर्बको फर्स्ट फर्म आउँछ, अनि अब्जेक्ट आउँछ, र यदि अरू पनि कुनै वर्डहरू बाँकी छ भने अदर वर्ड्स आउँछ है त। सो अब हामी इक्जाम्पलबाट यसलाई सजिलै बुझ्न सक्छौँ। अनि अर्को कुरा, यसमा जुन यो सेन्टेन्स छ नि यो चाहिँ हाम्रो जुनसुकै टेन्समा पनि हुनसक्छ। प्रेजेन्ट टेन्समा पनि हुनसक्छ, पास्टमा पनि हुनसक्छ, फ्युचरमा पनि हुनसक्छ। त्यो चाहिँ हामी टेन्स अनुसार त्यो सेन्टेन्स बनाउँछौँ। त्यसपछि अनि हामी सो एज टु, वर्ब वान, अब्जेक्ट अनि अदर वर्ड्सको प्रयोग गर्छौँ। अब सो एज टुको स्ट्रक्चरलाई सँगसँगै राखेर हामी यसको केही इक्जाम्पलहरू हेर्छौँ है त। सो अब यसको इक्जाम्पल छ, म कडा मेहनत गर्छु ताकि धेरै पैसा कमाउन सकौँ। अगाडि मैले जुन इक्जाम्पल लिएको थिएँ पहिला त्यसलाई हामी ट्रान्सलेट गरौँ। म कडा मेहनत गर्छु ताकि धेरै पैसा कमाउन सकौँ, अथवा म धेरै पैसा कमाउनको लागि कडा मेहनत गर्छु होइन। मैले अघि नै भनिसकेँ यसमा दुईवटा पार्ट छ। एउटा म कडा मेहनत गर्छु के को लागि, किन गर्छु मैले कडा मेहनत, ताकि धेरै पैसा कमाउन सकौँ होइन। मेरो आफ्नो उद्देश्य पुरा गर्नको लागि, मेरो धेरै पैसा कमाउने उद्देश्य पुरा गर्नको लागि कडा मेहनत गर्छु। सो एउटा उद्देश्य पुरा गर्नको लागि कुनै काम भइरहेछ यहाँ, त्यस कारणले यसमा हामी सो एज टुको प्रयोग गर्न सक्छौँ। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि एकदम हामी रुल वाइज स्ट्रक्चर वाइज जाउँ है त। सो यसको इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ, आई वर्क हार्ड सो एज टु अर्न अ लट अफ मनी। आई वर्क हार्ड सो एज टु अर्न अ लट अफ मनी। सबैभन्दा पहिला हाम्रो सेन्टेन्स के हुन्छ, आई वर्क हार्ड, म कडा मेहनत गर्छु। हाम्रो एउटा कम्प्लिट सेन्टेन्स भयो जुन प्रेजेन्ट इन्डेफिनेट टेन्स अथवा सिम्पल प्रेजेन्ट टेन्समा छ। त्यसपछि अब म किन गर्छु
ताकि धेरै पैसा कमाउन सकौँ। ताकि भन्ने सेन्स ल्याउनको लागि सो एज टु को प्रयोग गर्छौँ। त्यसपछि अब मेरो उद्देश्य के हो भन्दा धेरै पैसा कमाउने, कमाउनुलाई हामी के भन्छौँ, अर्न भन्छौँ, अनि त्यसको फर्स्ट फर्म अर्न नै हुन्छ। त्यसपछि अ लट अफ मनी, सो आई वर्क हार्ड सो एज टु अर्न अ लट अफ मनी, म कडा मेहनत गर्छु ताकि धेरै पैसा कमाउन सकौँ, यसरी भन्दा पनि हुन्छ। म धेरै पैसा कमाउनको लागि कडा मेहनत गर्छु भन्दा पनि हुन्छ। सो यसमा सो एज टुले दुईवटा मिनिङ दियो नि, एउटा ताकिको मिनिङ पनि दियो, अर्को को लागिको मिनिङ पनि दियो। हामीले सेन्टेन्सलाई ताकि लगाएर पनि बनाउन सक्छौँ, को लागि लगाएर बनाउन पनि सक्छौँ। अब यसमा एउटा एकदम महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ भन्दा हामीले यो सो एज टुको प्रयोग गर्दाखेरि चाहिँ काम पनि आफै गर्छौँ अनि उद्देश्य पनि आफ्नै पुरा हुने हो नि। जस्तै यसमा कडा मेहनत म गर्छु अनि धेरै पैसा कमाउने उद्देश्य कसको हो, मेरै उद्देश्य हो नि, मेरै उद्देश्य पुरा भइरहेछ नि यसमा हैन। काम पनि म गर्छु, उद्देश्य पनि मेरै पुरा हुन्छ। अब कडा मेहनत चाहिँ म गर्छु अनि उद्देश्य चाहिँ धेरै पैसा कमाउने सपना अरूको उद्देश्य चाहिँ अरूको पुरा हुन्छ त हुँदैन नि। त्यसकारणले यसमा महत्त्वपूर्ण कुरा के हो भन्दा यसमा अर्को कुनै नयाँ सब्जेक्ट आउँदैन। सो एज टुको युज हुँदाखेरि चाहिँ कुनै पनि नयाँ सब्जेक्ट यसमा आउँदैन। जस्तै यसमा अहिले सब्जेक्ट के छ, म, यसमा अहिले काम गर्ने मान्छे त म हो, त्यसकारणले उद्देश्य पनि मेरै पुरा हुन्छ। यदि यसमा काम गर्ने मान्छे तिनीहरू भएको भए उद्देश्य पनि कसको हुन्थ्यो, तिनीहरूकै हुन्थ्यो है त। सो त्यसकारणले यसमा चाहिँ के हुन्छ भने सब्जेक्ट नयाँ आउँदैन। सब्जेक्ट नयाँ आउने खालको सेन्टेन्समा चाहिँ ताकि भन्ने सेन्स दिनको लागि हामी सो द्याटको युज गर्छौँ। सो द्याटको युज चाहिँ हामी के गर्छौँ, डिफ्रेन्ट सब्जेक्टको उद्देश्य पुरा हुनको लागि हामी गर्छौँ। जस्तै अब यही सेन्टेन्समा म कडा मेहनत गर्छु ताकि मेरो भाइले राम्रो क्याम्पसमा पढ्न सकोस् भने भए के हुन्थ्यो, मेहनत म गर्छु तर उद्देश्य कसको पुरा भइरहेछ, मेरो भाइको। त्यसकारणले यस्तो खालको सेन्स दिनको लागि हामी सो द्याटको युज गर्छौँ। त्यसको बारेमा म अर्को भिडियो लेक्चरमा सिकाउने छु। तर यो सो एज टुमा चाहिँ के हुन्छ, म कडा मेहनत गर्छु ताकि मेरै उद्देश्य पुरा होस् क्या, ताकि मेरै धेरै पैसा कमाउने उद्देश्य पुरा होस् है त। सो यसरी हामी सो एज टुलाई चाहिँ एउटै सब्जेक्टको लागि प्रयोग गर्छौँ, दुईवटा सब्जेक्टको लागि प्रयोग गर्दैनौँ। म आजकल अङ्ग्रेजी सिकिरहेको छु ताकि मैले राम्रो जागिर पाउन सकौँ। आजकल अङ्ग्रेजी सिकिरहेको छु, सिक्ने काम पनि म गरिरहेको छु अनि उद्देश्य के हो, राम्रो जागिर पाउने उद्देश्य। उद्देश्य पनि मेरै हो, मेरै उद्देश्य पुरा हुन्छ, काम पनि मै गर्छु। सो यसमा अर्को कुनै नयाँ सब्जेक्ट छैन है त। सो अब यसलाई अर्को तरिकाले भन्दा म राम्रो जागिर पाउनको लागि आजकल अङ्ग्रेजी सिकिरहेको छु। सो ताकि मैले राम्रो जागिर पाउन सकौँ अथवा राम्रो जागिर पाउनको लागि आजकल अङ्ग्रेजी सिकिरहेको छु, जसरी भन्दा पनि हुन्छ। अब यसलाई हामीले सो एज टु युज गरेर कसरी बनाउने, आई एम लर्निङ इङ्ग्लिस दिस डेज सो एज टु गेट अ गुड जब। आई एम लर्निङ इङ्ग्लिस दिस डेज सो एज टु गेट अ गुड जब। सबैभन्दा पहिला हाम्रो सेन्टेन्स के छ, म आजकल अङ्ग्रेजी सिकिरहेको छु, यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो। त्यसकारणले आई एम लर्निङ इङ्ग्लिस दिस डेज भनेको आजकल होइन। अनि सो एज टु गेट अ गुड जब, राम्रो जागिर पाउनको लागि, पाउनु भनेको त गेट हो नि त। सो राम्रो जागिर पाउनको लागि म आजकल अङ्ग्रेजी सिकिरहेको छु। सो यसलाई तपाईँहरूले स्ट्रक्चर हेर्नु होला, त्यसपछि सेन्स अनुसार बुझ्नु होला है त। सो यो सो एज टु पछि जहिले पनि भर्बको फर्स्ट फर्म युज हुन्छ, यो कुरा पनि ध्यानमा राख्नु होला। तिमीले जाँच पास गर्नको लागि धेरै पढ्नुपर्छ। तिमीले जाँच पास गर्नको लागि धेरै पढ्नुपर्छ अथवा यसको मतलब के हो, तिमीले धेरै पढ्नुपर्छ ताकि तिमीले चाहिँ जाँच पास गर्न सकौ हैन। अब यसलाई इङ्ग्लिसमा बनाउनु पर्दा यु शुड स्टडी अ लट सो एज टु पास द एक्जाम। यु शुड स्टडी अ लट सो एज टु पास द एक्जाम। यु शुड स्टडी अ लट भनेको हाम्रो मेन सेन्टेन्स भयो, तिमीले धेरै पढ्नुपर्छ हैन। अब किन धेरै पढ्नुपर्छ, ताकि जाँचमा पास हुन सकौ। अब पास हुने को त, पढ्ने काम तिमीले गरेपछि त पास हुने पनि तिमी नै हो नि। त्यसकारणले यहाँ अब पहिला जोडिन्छ सो एज टु, अनि आउँछ पास हुनु भनेको त पास नै हुन्छ, अनि यसको भर्बको फर्स्ट फर्म पनि पास नै हुन्छ, अनि द एक्जाम। यु शुड स्टडी अ लट सो एज टु पास द एक्जाम। अब यसमा पढ्ने काम भएको छ, पढ्नुपर्छ तिमीले के गर्नको लागि, जाँच पास गर्नको लागि। सो एउटा उद्देश्य पुरा गर्नको लागि चाहिँ पढ्ने काम भएको छ नि। अनि यसमा एउटा बिचमा एउटा जोड्ने कुरा के छ, सो एज टु। यसले चाहिँ ताकिको काम गर्छ अथवा को लागिको काम गर्छ। मैले उनीसँग गफ गरेँ ताकि त्यो ठाउँको अवस्था बुझ्न सकौँ हैन। उनीसँग गफ गर्नुको कारण के हो त, किन गफ गरेँ भन्दा त्यो ठाउँको अवस्था बुझ्नको लागि हैन। भनेपछि एउटा मेरो उद्देश्य छ नि त उनीसँग गफ गर्नुको लागि। अब यसलाई अर्को तरिकाले भन्दा मैले त्यो ठाउँको अवस्था बुझ्नको लागि उनीसँग गफ गरेँ, ताकि लगाएर पनि बनाउन सकियो, को लागि बनाएर पनि बनाउन सकियो। अब यसलाई इङ्ग्लिसमा बनाउँदा आई टक्ड टु हर सो एज टु अन्डरस्ट्यान्ड द सिचुएसन ओभर देयर। आई टक्ड टु हर सो एज टु अन्डरस्ट्यान्ड द सिचुएसन ओभर देयर हैन। अब पहिला सेन्टेन्स आई टक्ड टु हर, यो हाम्रो सिम्पल पास्ट टेन्समा छ। त्यसपछि ताकि भन्नको लागि सो एज टु, अनि
त्यो ठाउँको अवस्था राम्रोसँग बुझ्नको लागि, बुझ्नु भनेको अन्डरस्ट्यान्ड, सो एज टु अन्डरस्ट्यान्ड द सिचुएसन ओभर दियर। ओभर दियर भनेको त्यहाँको अवस्था बुझ्नको लागि मैले उनीसँग गफ गरेँ। मैले त्यहाँ गफ गर्नुको एउटा उद्देश्य थियो र त्यो उद्देश्य पुरा गर्नको लागि मैले उनीसँग गफ गरेँ। नेक्स्ट इक्जाम्पल, ऊ त्यहाँबाट भाग्यो ताकि ऊ कुनै समस्यामा नपरोस्, होइन, अथवा ऊ कुनै समस्या नपरोस् भनेर त्यहाँबाट भाग्यो, कुनै समस्यामा नपरोस् भनेर त्यहाँबाट भाग्यो। भाग्ने काम उसले गर्यो। अब किन भाग्यो त भन्दा उसको उद्देश्य छ नि, ताकि ऊ कुनै समस्यामा नपरोस्, क्या, कुनै समस्यामा नपरोस् भनेर ऊ भाग्यो। सो उसको एउटा उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नको लागि ऊ त्यहाँबाट भाग्यो। अब यसलाई इङ्ग्लिसमा, he ran away from there so as not to get into any trouble। he ran away from there so as not to get into any trouble। यसमा he ran away यो त के छ, हाम्रो सिम्पल पास्टमा छ, त्यस कारणले रन अवेको ठाउँमा he ran away, ऊ भाग्यो त्यहाँबाट। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दा अघितिर so as to हुन्थ्यो भने यसमा so as not to छ। किनभने ऊ समस्यामा नपरोस् भनेको छ नि त। सो नेगेटिभ सेन्स ल्याउनको लागि हामीले के गर्यौँ, टु भन्दा अगाडि नट थप्यौँ। सो एज नट टु गेट इन्टु एनी ट्रबल। गेट इन्टु एनी ट्रबल भनेको कुनै पनि समस्यामा नपरोस् भनेर ऊ त्यहाँबाट भाग्यो। अब यो परोस् भने अब के हुन्थ्यो, टु गेट इन्टु, सो एज टु गेट इन्टु ट्रबल हुन्थ्यो। अब नपरोस् भन्दा एउटा नेगेटिभ सेन्स आयो नि त। नेगेटिभ सेन्स आएको कारणले गर्दाखेरि सो एज नट टु गेट इन्टु एनी ट्रबल। सो नेगेटिभमा पनि हामी यसलाई बनाउन सक्छौँ र नेगेटिभ बनाउनु पऱ्यो भने चाहिँ सो एज भन्दा पछाडि नट थपेर अनि टु लगाउनुपर्छ है। यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। सो अलिकति कन्सन्ट्रेट भएर तपाईँले हेर्नुभयो भने, दिमागमा अलिकति चलाउनुपर्छ कि, माइन्ड अलिकति घुमाउनु भयो भने, चलाउनु भयो भने सजिलो हुन्छ। अलिकति कन्सन्ट्रेसन चाहिँ, यदि भिडियोबाट कन्सन्ट्रेसन चाहिँ हट्यो भने फेरि यस्तो कुराहरू बुझ्न एकदम गाह्रो हुन्छ अनि प्र्याक्टिस गर्न झनै गाह्रो हुन्छ। त्यस कारणले अलिकति कन्सन्ट्रेसन सहित राम्रोसँग हेर्नु होला है। तिनीहरू हतार गर्दैछन् ताकि घर समयमा पुगुन्, होइन, तिनीहरू हतार गर्दैछन् ताकि तिनीहरू चाहिँ घर समयमा पुग्न सकुन् अथवा पुगुन्। अर्को तरिकाले तिनीहरू घर समयमा पुग्नको लागि हतार गर्दैछन्, होइन, घर समयमा पुग्नको लागि तिनीहरू हतार गर्दैछन् भन्ने सेन्स आउँछ। अब यसलाई इङ्ग्लिसमा, दे आर हरिङ सो एज टु रिच होम अन टाइम। दे आर हरिङ सो एज टु रिच होम अन टाइम, होइन, पुग्नु भनेको रिच हो। सो यसमा रिचको भवन के हुन्छ, रिच नै हुन्छ अनि रिच प्रयोग भएको छ सो एज टु भन्दा पछाडि। दे आर हरिङ यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ अनि सो एज टु रिच होम अन टाइम। सो हामीले नेपालीमा त जसरी पनि भन्न सक्छौँ, तर इङ्ग्लिसमा चाहिँ हामीले सेन्सलाई बुझेर ट्रान्सलेट गर्नुपर्छ। यदि कुनै काम चाहिँ कुनै उद्देश्य पुरा गर्नको लागि भइरहेछ भने त्यो बेलामा हामी सो एज टु प्रयोग गर्छौँ। यसमा पनि के हुन्छ, घर समयमा पुग्ने उद्देश्य पुरा गर्नको लागि हतार गरिरहेछन् नि तिनीहरू, होइन। सो यो सेन्सलाई चाहिँ राम्रोसँग बुझेर हामीले सेन्टेन्स बनाउनुपर्छ। म जिम जानेछु ताकि आफ्नो शरीर तन्दुरुस्त राख्न सकौँ, अथवा म आफ्नो शरीर तन्दुरुस्त राख्नको लागि जिम जानेछु। अब म जिम जाने एउटा के उद्देश्य छ, ताकि मेरो शरीर तन्दुरुस्त होस्, क्या, त्यसको लागि म जिम जानेछु भविष्यमा, होइन। सो इङ्ग्लिसमा, आई विल जोइन जिम सो एज टु किप माई बडी फिट एन्ड फाइन। आई विल जोइन जिम सो एज टु किप माई बडी फिट एन्ड फाइन, होइन। फिट एन्ड फाइन भनेको तन्दुरुस्त राख्नको लागि म जिम जानेछु। अब यसमा जिम जानुको मतलब चाहिँ हिँडेर जिम जानु भन्न खोजेको होइन कि जिम जोइन गर्ने भन्न खोजेको, होइन, जिमसँग जोडिने भन्न खोजेको। सो म जिम जोइन गर्छु के गर्नको लागि, मेरो शरीर चाहिँ तन्दुरुस्त राख्नको लागि, एउटा उद्देश्य पुरा गर्नको लागि। अब त्यो को लागिको लागि पनि सो एज टु युज गर्यो, अथवा ताकि भनेर भन्यो भने पनि सो एज टुको नै प्रयोग गरियो। सो हामीले नेपालीमा जसरी बोले पनि इङ्ग्लिसमा चाहिँ हामीले सेन्स अनुसार नै जानुपर्छ। मैले तिम्रो लागि एउटा उपहार किनेको छु ताकि तिम्रो अनुहारमा मुस्कान ल्याउन सकौँ। मैले किन किने त्यो, ताकि तिम्रो अनुहारमा मुस्कान ल्याउन सकौँ, होइन, मेरो एउटा उद्देश्य छ त्यो काम गर्नुमा। अब यसलाई अर्को तरिकाले कसरी भन्ने, मैले तिम्रो अनुहारमा मुस्कान ल्याउनको लागि एउटा उपहार किनेको छु, होइन। अब यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्समा छ। आई हेभ बट अ गिफ्ट फर यु सो एज टु ब्रिङ स्माइल अन यर फेस। आई हेभ बट अ गिफ्ट फर यु सो एज टु ब्रिङ स्माइल अन यर फेस। तिम्रो अनुहारमा मुस्कान ल्याउनको लागि मैले एउटा गिफ्ट किनेको छु, तिमीलाई एउटा उपहार किनेको छु भन्नु खोजेको। अब आई हेभ बट, यसमा के छ, हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स भएर आई हेभ बट अ गिफ्ट फर यु अनि सो एज टु ब्रिङ स्माइल अन यर फेस, तिम्रो अनुहारमा मुस्कान ल्याउनको लागि। म सधैँ भिडियो बनाउँछु ताकि तपाईँहरूलाई अङ्ग्रेजी सिकाउन सकौँ। म भिडियो किन बनाउँछु, किनकि मेरो एउटा उद्देश्य छ तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने र त्यो अङ्ग्रेजी सिकाउन सकौँ, त्यस कारणले म भिडियो बनाउँछु। अथवा म नेपालीमा त यसलाई यसरी पनि भन्न सक्छु, म तपाईँहरूलाई अङ्ग्रेजी सिकाउनको लागि सधैँ भिडियो बनाउँछु, यसरी पनि भन्न सक्छु। अब यसलाई इङ्ग्लिसमा बनाउँदा चाहिँ यही स्ट्रक्चर अनुसार जान्छौँ हामी। सो आई अलवेज मेक भिडियोज सो एज टु टिच यु इङ्ग्लिस। आई अलवेज मेक भिडियोज सो एज टु टिच यु इङ्ग्लिस। आई अलवेज मेक भिडियोज, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ, यो कम्प्लिट सेन्टेन्स।
अनि सो एज टु त्यसपछि सिकाउनु भनेको त पढाउनु हो होइन। सो एज टु टिच यु इङ्ग्लिस, सो एज टु भइहाल्यो अनि टिच यु इङ्ग्लिस। सो अब हामीले यसरी सेन्स अनुसार, सेन्टेन्स अनुसार, स्ट्रक्चर अनुसार हामीले राम्रोसँग सेन्टेन्स बनाउन सक्यौँ भने न त हाम्रो बोल्दा बिग्रिन्छ न त हाम्रो लेख्दा बिग्रिन्छ। सो एकदमै स्ट्यान्डर्ड इङ्ग्लिस बोल्ने र लेख्ने गर्नको लागि यो एकदमै महत्त्वपूर्ण स्ट्रक्चर हो है। अब हामी हेरौँ एउटा अन्तिम इक्जाम्पल। उसले मीरासँग ब्रेकअप गर्यो ताकि ऊबाट छुटकारा पाओस्। उसले किन ब्रेकअप गर्यो? किनकि उसको उद्देश्य छ नि ऊबाट छुटकारा पाउने हो। त्यो छुटकारा पाउने उद्देश्य पुरा गर्नको लागि उसँग ब्रेकअप गर्यो होइन मीरासँग। अर्को तरिकाले नेपालीमा कसरी भनिन्छ? उसले मीराबाट छुटकारा पाउनको लागि उसँग ब्रेकअप गर्यो। अब यसलाई इङ्ग्लिसमा बनाउँदा ही ब्रोक अप विथ मीरा सो एज टु गेट रिड अफ हर। ही ब्रोक अप विथ मीरा सो एज टु गेट रिड अफ हर। टु गेट रिड अफ भनेको के हो? छुटकारा पाउनु होइन, गेट रिड अफ भनेको। अनि सो एज टु गेट रिड अफ हर हो। सो अब यसमा ऊबाट छुटकारा पाउनको लागि उसँग ब्रेकअप गर्यो। अनि हि ब्रोक अप भयो नि, ब्रेकअपको ब्रोक अप भयो नि, किनभने यो हाम्रो के छ? सिम्पल पास्ट टेन्समा छ। त्यस कारणले हि ब्रोक अप विथ मीरा सो एज टु गेट रिड अफ हर। सो गाइज यसरी हामीले चाहिँ के गर्छौँ? सो एज टुलाई प्रयोग गरेर विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ। मैले यसमा 8-10 वटा इक्जाम्पलहरू लिएर आएँ। अब तपाईँहरूले धेरैभन्दा धेरै इक्जाम्पलहरूलाई आफैले बनाउने कोसिस गरेर यसको कन्सेप्टलाई अझै राम्रो क्लियर बनाउन सक्नुहुन्छ है त। एउटा इम्पोर्टेन्ट कुरा म यहाँ के भन्न चाहन्छु भने हामीले यसमा जुन ठाउँमा सो एज टुको प्रयोग गरेका छौँ त्यसमा हामी इन अर्डर टुको प्रयोग पनि गर्न सक्छौँ वास्तवमा। अब त्यो इन अर्डर टुको प्रयोग फेरि अब हामी नेक्स्ट भिडियो लेक्चरमा, अरू कुनै भिडियो लेक्चरमा सिक्नेछौँ, पछिको भिडियो लेक्चरमा डिटेलमा। त्यस कारणले त्यसको बारेमा मैले त्यति धेरै भनिनँ। सो अहिले चाहिँ सो एज टुको बारेमा राम्रोसँग सिक्नु होला। अनि यो सो एज टुलाई राम्रोसँग युज गर्न जानिसकेपछि यस्तै खालको ताकि भन्ने नै सेन्स दिने अरू वर्डहरू पनि, अरू फ्रेजहरू पनि हामी नेक्स्ट भिडियो लेक्चरहरूमा सिक्नेछौँ। सो गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। र यो सो एज टुको युज एकदम धेरै हुन्छ हाम्रो डेली लाइफमा, रिटर्न र स्पोकनमा। त्यस कारणले राम्रोसँग यसको युजलाई प्र्याक्टिस गरेर सिक्नु होला है त। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।